नमस्ते साथीहरू, आजको यो भिडियोमा चाहिँ हामीहरू मकवानपुर गढी घुम्न जाँदैछौँ। मकवानपुर गढी नेपालको सबैभन्दा ठुलो गढी हो अनि यो चाहिँ मकवानपुर जिल्लामा अवस्थित हेटौडाबाट मात्र 17 किलोमिटरको दूरीमा रहेको छ। ऐतिहासिक महत्त्व रहेको यस स्थानलाई हाम्रा पौराणिक राजा पृथ्वी नारायण शाहको ससुराली पनि भनेर चिनिन्छ। तर मकवानपुरे राजा र गोर्खा राजा दुई राजाहरूको बिचमा लडाईँ हुँदाखेरि गोर्खा राजाले मकवानपुरे राजालाई हराएपछि मकवानपुरलाई नेपालको भूभागमा गाडेका थिए। यो भिडियोमा चाहिँ म र मेरो साथीहरू गढीभित्र घुम्नेछौँ अनि यसको वरपरको सेरोफेरोहरू देखाउने प्रयास गर्दछु। आशा छ हजुरहरूलाई यो भिडियो पनि मनपर्ने छ होला। यो चाहिँ मकवानपुर गढीको मूल प्रवेशद्वार रहेको छ र यहाँबाट हामी भर्याङ चढेर माथि गढीतर्फ लाग्दछौँ। ल यहाँ चाहिँ यहाँ सेतो हात्तीको स्ट्याचु रहेछ है। यो चाहिँ के को लागि बनाएको रे गौरव? एउटा सेतो हात्ती थियो यहाँनिर, त्यसको चाहिँ डेथ भएर अहिले चाहिँ लाइक एज अ ट्रिब्युट त्यो हात्ती कसले दिएको रे? त्यो हात्ती हामीलाई थाइल्यान्डको राजाहरूले सेतो हात्ती दिएको थियो। त्यो पहिलाको जमानामा हो। त्यो हात्ती चाहिँ यहीँ मरेको भएर त्यसलाई यहीँ गाडेर त्यसको थाममा चाहिँ स्ट्याचु बनाएको अरे हात्तीको सम्झनामा। ल अब हामी यहाँबाट माथि गएपछि चाहिँ त्यो फोर्ट्रेसतिर जाँदैछौँ। एक्ज्याक्टली चाहिँ मलाई थाहा भएन होइन, तर अब खबर चाहिँ के सुन्नमा आएको छ भन्दाखेरि यहाँनिर चाहिँ पानी हाल्थ्यो अरे, गोही छोडे हुन्थ्यो होला नि यार। त्यो पहिलाको स्टाइल त्यही त हो नि। मिथ पनि हुनसक्छ, अब रियल पनि हुनसक्छ। त्यो चाहिँ यो चाहिँ गढी यहाँकै किताबमा पढायो होइन, मान्छेको मुखबाट सुने होला पनि यार। तोप सोप पनि थियो होला त पहिला त यहाँ है। ल सबै उयो क्यानन राख्ने ठाउँ त हो नि यो खाल्टोमा त्यही त। जसमा अगाडि के छ हेरौँ अब। यो गढी चाहिँ पृथ्वीनारायण शाहको पालामा बनाएको, पृथ्वीनारायण शाहको ससुराली रहेछ। यता गेट छ, अब हामी भित्र हेर्न जान्छौँ है। ए यो बनाएको फेरि भूकम्पले लोड भत्काएको छ नि त भित्र, सबै यसरी नै मर्मत गरिरहेको छ भित्र। ल भित्र हेर्न जाऊँ के छ। यहाँबाट चाहिँ भित्र चिने अब यो है गढी। यो दरबार दरबार है यो चाहिँ। यो दरबार, यो मन्दिर, यो दरबार, यो पनि दरबार। मर्मत त गऱ्यो तर कस्तो मर्मत गऱ्यो यो चाहिँ दरबार रे। के गर्यो भुइँमा जाला यो बिच छैन हेर न के कस्तो नेचुरली भएन कि भुइँमा यस्तो यो भएर यो थिएन कि यो थिएन पहिला। कहाँ हुनु यार गढी दरबार यस्तो खतरा आउँथ्यो यो चाहिँ। यो पनि अब मैले सुनेको कहानी हो। भन न के हो। त्यहाँनिर अब त्यही हो, राजा रानीको रुम हो यो हुनसक्छ। अनि त्यहाँबाट चाहिँ के यो सब बिग्रेको पछि यो तपाईँले पुरै गर्लममै भत्कायो नि त यो सब हेलो बनाएको रहेछ यतातिर। यही त हो नि यार, यो त सानो छ त। ल यो सानो हो त, पहिलाको जमानामा त ठुलो हो नि यार। पहिलाको जमानामा यो नै दामी होला। मान्छेलाई कहाँ राख्दैन नि, त्यो हुन्छ नि अब त्यो के अरे आर्मीलाई राख्नु पर्यो बस्ने। यो चाहिँ फोर्ट्रेस रहे। यही हो गढी दरबार, मकवानपुर गढी दरबार होइन त। यो चाहिँ दुईवटा दरबार रहेछ, यो एउटा अनि उतापट्टि एउटा दरबार छ अनि त्यो बिचमा चाहिँ मन्दिर रहेछ।
गढी माई के अरे गढी पृथ्वी नारायण शाह मकवानपुर गढी मकवानपुरको पृथ्वी नारायण शाहको यो गढी घुमेर नि भ्याइयो होइन अब चाहिँ हामी अब सुमनको ससुराली जाने ससुराली कहाँ मेरो ससुराली भरिएर यता यता हेर न अन्त हामी निस्केको अब